अब युनाइटेड नेसन्सबाट राजाका खबर आयो. अब तिमीहरूको चाहिँ मन्त्री आउँदा एउटा झन्डा चाहिँ नि, एम्बेसडरको अर्को झन्डा, अर्कोचोटि डेलिगेसन आउँदा अर्को झन्डा, के हो तिमीहरूको चाहिँ स्ट्यान्डर्ड झन्डा के हो राख्नु पऱ्यो भनेर जब उनीहरूले भन्यो भनेपछि त्यो खबर आयो. आएपछि सबैको आँखा खुल्यो. दोस्रो विश्वयुद्धको अन्त्यपछि यसका विजेता राष्ट्रहरूद्वारा 24 अक्टोबर 1945 अन्तर्राष्ट्रिय रूपमा शान्ति र सुरक्षा कायम राख्दै राष्ट्रहरूका बीचमा मैत्रीपूर्ण सम्बन्ध कायम राख्ने उद्देश्यले संयुक्त राष्ट्रसङ्घको स्थापना भयो. यसको 4 वर्षपछि राणाकालीन समयमै सन् 1949 नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यताको प्रक्रिया थालेको थियो. तर प्रक्रिया थालेको 6 वर्षपछि मात्र नेपालले 1955 डिसेम्बर 14 संयुक्त राष्ट्रसङ्घको सदस्यता पायो. यो समय 70-80 सदस्यहरू रहेको संयुक्त राष्ट्रसङ्घमा सदस्यता पाएसँगै नेपालबाट पनि प्रतिनिधिहरू जान थाले. अन्य देशका प्रतिनिधिहरू आउँदा उस्तै झण्डा बोक्थे, तर नेपालको झण्डाको निश्चित आकार प्रकारको मानक निर्धारण नभएकाले राजा जाँदा एक थरी झण्डा, मन्त्री जाँदा अर्को थरी झण्डा, राजदूत जाँदा अर्को थरी झण्डा देखिन्थ्यो. अब त्यहाँ चाहिँ झन्डा बनाइदिनु भनेर दुईजना हुनुभयो, मका डाक्टर बलराम जोशी अनि कृष्णप्रसाद पन्त. कृष्णप्रसाद पन्त चाहिँ त्यो बेलाको कन्स्टिट्युसन लेख्ने कमिटीको मेम्बर हुनुहुन्थ्यो. उहाँ दुईजना आउनुभयो. उहाँले के गर्नुभयो भनेदेखि हाम्रो चाहिँ नि झन्डा स्ट्यान्डर्डाइज गर्नु पऱ्यो. त्यो बेलामा मान्छे पनि कम थिए. अब यो किसिमको अब एउटा मोडर्न चिज पनि बुझ्ने, पुरानो पनि बुझ्ने मान्छे यो ठिक हुन्छ भनेर उहाँहरूले अर्थ गर्नु. यसरी नेपालमा संवैधानिक राज संस्थाको अभ्यास भएको समय अर्थात् लिच्छवी कालदेखि नै प्रचलनमा आइसकेको देखिएको यो झण्डालाई विक्रम सम्बत 2019 श्री 5 महेन्द्रबाट पहिलो पटक विज्ञ मार्फत वैज्ञानिक हिसाबले एकीकृत गर्ने काम भयो. त्यो मानक पत्री थिएन हाम्रो. अब कहिलेदेखि आइरहेका झन्डा है. अब तपाईँको चाहिँ मानदेवको के अरे मानदेवको बेला जस्तो लाग्छ मलाई, एउटा पैसा क्वेन पत्ता लागेको छ. त्यो क्वेनमा पनि दुईवटा ट्राइङ्गल भएको छ झन्डाको हो. एउटा छ क्याम्ब्रिज युनिभर्सिटीको प्रेसमा त के लेखाएको छ भने सूर्यवंश र चन्द्रवंशको नीति भयो. अब कहाँ सूर्यवंश चन्द्रवंश चाहिँ तपाईँको जङ्गबहादुरको पालिदेखि आयो. त्योभन्दा पहिले तपाईँको चन्द्रवंश 200 वर्ष भन्नुहोस् न पृथ्वीनारायण शाहको. अब त्योभन्दा पहिलेदेखि नै सूर्यचन्द्र शाह कहाँ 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 न पृथ्वीनारायण शाहले आफ्नो वंशको राखे हो न उनीहरूले राखे हो. पहिलो संविधान सभाको पहिलो बैठकले नेपाललाई राजतन्त्रबाट गणतन्त्र राज्यका रूपमा परिभाषित गरेसँगै नेपालको झण्डाको वैदिक वैज्ञानिक र व्यवहारिक महत्व नबुझी नेपालको झण्डा नै फेर्ने लगायत त्यसमा भएका रङ र केही प्रतीक परिवर्तन गर्नुपर्छ भन्ने तर्क पनि आए. हाम्रो त्यत्रो अंशवर्माको पालिदेखिको चाहिँ आएको झन्डा यसलाई फेर्दाखेरि त भोलि अर्को जेनेरेसनले यो झन्डा पनि त फेर्न सक्छ. पोलिटिकल भन्दा पनि कल्चरली त हाम्रो कन्टिन्युटी थियो नि त, होइन? त्यो अंशवर्माको पालिदेखि भने न्यावर राजाको पालिसम्म पनि वैदिकदेखि लगेर तपाईँको चाहिँ त्यो सम्बन्धमा कन्टिन्युटी आइरहेको चिज छ भनेदेखि त्यो कन्टिन्युटी किन मास्ने त्यो मलाई विचार आएको थिएन, होइन? मलाई त्यो बेलामा एउटा के आएको थियो भनेदेखि यसो झन्डा गरेर नयाँ झन्डा बनाऊ कि भन्ने आएको थियो. अनि मैले यसो विचार गरेँ कि ओहो, तर मैले आफैले चाहिँ रियलाइज गरेँ कि त्यो गर्नुहुने काम हो यो, मैले गर्नुहुन्न भनेदेखि. देवताको मन्दिर भयो, बुद्धको टेम्पलमा जानुभयो भनेदेखि हाम्रो झन्डा त राखेको छ. कुनैमा सूर्यमाथि छ, कुनैमा चन्द्रमाथि छ, कुनैमा अलिअलि विविध फरक छ, प्रमोसन अलिअलि फरक छ, तर झन्डा त राखेको छ नि. त्यसले पनि देखाउँछ कि हाम्रो झन्डा कति पुरानो हो भन्ने कुरा, हाम्रो कल्चरसँग कसरी जोडिया छ यो झन्डा. अब राज्यसँग मात्रै होइन कि हाम्रो धर्मसँग पनि जोडिया छ भन्ने कुरा आउँछ. झन्डामा रातो र निलो रङ दुइटा
अब रातो रङको महत्त्व पनि सौर्य पनि हो होइन, त्यसपछि सायदै तपाईँको एउटा खुसियाली पनि हो, दुइटै कुरा छ रातोमा। अब निलो भने अनन्तसँग गयो, हेर्नुहोस् तपाईँको आकाशको रङ, पानीको रङ है, समुद्रको रङ सबै आयो। दुइटा ट्राइङ्गल भन्दाखेरि हाम्रो माउन्टेनहरूलाई, माउन्टेनस कन्ट्री त्यसलाई पनि रिप्रेजेन्ट गर्छ। त्यो सबै गर्दाखेरि हाम्रो जस्तो कन्ट्री भयो त्यो किसिमको झरना हुनु स्वाभाविकै छ। पहिलेको मान्छे जसले यो कन्सिभ गर्यो नि, अब त्यो कति हजार वर्ष पहिले गर्यो होइन, ऋषि मुनिहरूले गरे होला, उनीहरूले पाहाडदेखि पाहाड जस्तै कोरे, फेरि पाहाडको मुनि अर्को पाहाड देखेँ, त्यो अर्को पाहाड कोरे होइन। ल यो त यस्तो हाम्रो मुलुकै रिप्रेजेन्ट गर्छ यो दुइटा ट्राइगलले भन्ने भयो। अब त्यताबाट आयो होला, अब त्यसको आध्यात्मिक पक्ष फेरि आफ्नै छ ट्राइङ्गलको, जस्तो ट्राइङ्गलमा तपाईँको चाहिँ माथि फर्किया ट्राइङ्गल छ, त्यहाँदेखि शिवजी भयो, तल फर्किया ट्राइङ्गल चाहिँ अनि शक्ति भयो होइन, शिवशक्तिको पनि आयो। यसो यो माथि फर्किएको छ दुइटै भन्दाखेरि दुइटै चाहिँ नि तपाईँको म्यास्कुलिन नै आयो यसमा। अब सूर्यचन्द्रको कुरा आयो, अब हाम्रो शैवमा पनि सूर्यचन्द्रको महत्त्व छ, अनि त्यो बज्रायनमा पनि तपाईँको सूर्यचन्द्रको महत्त्व छ, दुइटाको एउटै छ। अब दुइटैमा तपाईँको के भने चन्द्र भनेको त तपाईँको करुणा, सूर्य भनेको प्राज्ञा। अब तपाईँको करुणाले माथि राख्नु पऱ्यो होइन, त्यसरी हाम्रो करुणा नै माथि करेक्ट हुन्छ हाम्रो लागि। अब करुणाभन्दा माथि सौर्य राखेर त भएन नि, करुणाले पो सबै कुरा जित्नु पऱ्यो होइन। आखिर करुणा नभएको त केही पनि हुँदैन नि। अब राजाले भनेको थिएँ कि उहाँहरू आफूले आउनुभयो कि त्यो मलाई थाहा छैन, उहाँहरूले भन्नु पनि भएन, मैले सोध्दा पनि सोधिनँ, यसो गर्नु पऱ्यो भन्नु, हस् म गर्छु भने मैले दिएँ। त्यसपछि उहाँले लैजानुभयो, त्यो लगेर उहाँले कसलाई दिनुभयो, राजा कहाँ कसरी प्रस्तुति भयो, कसले प्रस्तुति गर्यो, रे राजाले के भने, कन्स्टिट्युसन कमिटीले कसरी पास गर्यो, के गर्यो, केही थाहा छैन मलाई। 18 सालतिर मैले गरेँ होला, 19 सालको कन्स्टिट्युसनमा प्रथम पहिलोचोटि आएको कन्स्टिट्युसन भन्छ त्यसलाई है, त्यसमा छापिएर आयो। अनि यसो हेर्छु आफूले गरेको छ। अब त्यसमा मैले फेरि अब त्यो बेलामा त कृष्ण प्रसाद पनि दुईजना जिउँदै हुनुहुन्थ्यो, अब उहाँहरूलाई सोध्नु पनि मन लागेन, उहाँहरूले नभनेपछि मैले औठो दिएर सोध्नु पनि भएन। अब गोप्य राख्या होला, के होला, के भयो, कसो भयो, कस्तो कुरा भयो, कसो भयो, त्यो थाहा छैन, त्यत्तिकै हो, कसैले सोद्धा पनि सोध्दैन, केही पनि भएन, मैले आफै मैले गरेँ भनेर त म पाइ गरेर हिँड्ने कुरा पनि त्यत्तिकै भयो, कसैलाई थाहा पनि थिएन। कताबाट खोज्दै अङ्गर बाबाका गएछन्, अङ्गर बाबाले चाहिँ ल यो विषयमा चाहिँ फलान जानु, उसलाई थाहा छ भनेर पठाइदिन्। अब त्यो उहरू त थिएन, अब कृष्ण प्रसाद पनि मरिसक्यो, ऊ पनि मरिसक्यो, अब त्यो बेलाको होरा प्रसादजी त्यो पनि छैन, मरिसके, अब सबैजना कोही पनि छैन नि त, अब म मात्रै एउटा बाँकी। अब मलाई आएर सोधेँ, मलाई भने थाहा छ त्यो भित्रको कुरा मलाई थाहा छैन, मैले यसरी दिएँ आयो यस्तो हो र दक्षाको यो हो। अनि फेरि त्यो बेलामा के मलाई के लाग्यो भन्नु मलाई भने, अब धेरै कुरा बोल्नु हुँदैन, अब धर्मसँग यसलाई लिङ्क गरिदिउँ, भोलि तपाईँको चाहिँ यो त धर्मसँग रहेछ, हामी त सेकुलर भइसक्यो, यसलाई उहरले भन्छन् फेरि मूर्खहरू त हो नि, त्यसैले त्यो विषयमा मैले बोल्दै गरिनँ। अन्नपूर्ण पोस्टमा आएछ है, अनि ज्ञानमणिले धेरै लामो आर्टिकल दिनुभयो, मैले त्यो देखेँ, अनि त्यसपछि नै मान्छेले त्यहाँदेखि फलानी झन्डा गरिरहेको छ भने अनि पो मान्छेले थाहा पाएर आउनु थाल्यो, त्योभन्दा पहिले त कसैलाई थाहा थियो, कसैले थाहा नै छैन।